वेलकम टु Tanibi Vlogs. आज चाहिँ हामी इटन सेन्टरमा छौँ अनि आज हामी यता चाहिँ एकजना साथीलाई भेट्न प्लस यसो उसलाई घुमाउन र यताउता हेर्नलाई आएको छौँ. सो बेसिकली साथी चाहिँ खासमा 2 हप्ता भयो 2-3 हप्ता जति भयो यता मुभ भएको भर्खर क्यानाडा युएसबाट. अनि हामी चाहिँ उसलाई हल्का वेलकम फिल गराउनको लागि आइरहेछौँ. अनि अब त्यही उसलाई भेट्न जाँदैछौँ. खासमा चाहिँ हामीले लास्ट विक भेटिसक्यौँ तर हामीले उसलाई पनि मैले आफैले पनि 6 वर्ष पछाडि भेटा भएर चाहिँ भ्लग खासै गरेनौँ. सो आज गर्दैछौँ भ्लग होइन भेटेको. अनि यो चाहिँ भ्लग चाहिँ खासमा केही हाम्रो कमन फ्रेन्ड्सहरूको लागि अलिकति हुन्छ के अरे सरप्राइजिङ हुन्छ. किन भन्दा त्यो साथीलाई चाहिँ मैले फर्स्ट टाइम युएसमै भेटेँ हो. फर्स्ट टाइम युएसमा मुभ हुँदाखेरि र त्यहाँनिर हामीले सँगै चिनेको कमन फ्रेन्ड्सहरूको लागि चाहिँ सरप्राइज मायामीमा भेटेकोहरूलाई. सो वेट एन्ड वाच है त को साथी रहेछ के रहेछ. सो वेट गर्दै गर्नु. अलराइट गाइज ल वेलकम है. वेलकम थ्याङ्क यू भ्लग्स. अनि मैले अघि नै भनेको थिएँ नि जुन सरप्राइज मायामीमा हाम्रो कमन फ्रेन्ड्सहरूलाई सरप्राइज भनेर चाहिँ होइन. सो हामी 6 वर्ष पछाडि यहाँ भेट्दैछौँ होइन. सो 7 वर्ष भयो. इफ यु काउन्ट नोभेम्बर एन्ड डिसेम्बर. जनवरीमा भेट्दा भयो 6 इयर्स एन्ड 16मा भेटेको. 16मा जनवरीमा भेटेको. त्यस पछाडि सिधै यता ऊ न्युयोर्क मुभ भयो. म टेक्सस मुभ भएँ मायामीबाट हामी. अनि सो हामी बल्ल भेट्यौँ यता आएर क्यानाडामा आएपछि डाइरेक्ट यता आएर भेट्यौँ. सो मायामीमा हामीले चिनेको कमन फ्रेन्ड्सहरूको लागि सरप्राइज भनेर हाई सबैलाई. So he is my friend Basanta, right? So we are welcoming him here in Canada. So how is Canada treating you so far? So far it's been good, man. I gotta say. I didn't expect things to settle in so smoothly, but everything has been. The transition has been really smooth. I gotta okay. say. So katina like US better or yeah Canada better type of style question हुन्छ नि. Better अब आफ्नो पाटो होला तर it is good. Basically Canada is also good. Yeah. I mean it hasn't been bad. I mean, मेरो लागि त अब I'm a little indifferential towards New York. तर all in all हेर्ने हो भने it's not too bad. Same thing. It's same great actually. अब धेरै टाइम बिताएपछि obviously त्यो अलिकति फिल हुन्छ. But it is good. I have a special affinity for New York. त्यो भएर नि. Okay, so आज हामी यहाँ इटन सेन्टरमा अलिअलि सर्फिङ उहाँलाई आइप्याड हेर्नु छ होइन. सो सिज लुक अराउन्ड आइप्याड डिसाइड गर्नलाई कुन. अनि वर्ल्ड कप फिभर Definitely, man, always. He's gonna get jersey होइन अर्जेन्टाइन जर्सी. So वर्ल्ड कप फिभर है त. So stay tuned, we'll show you. Okay, it's World Cup fever, guys. World Cup fever. हजुरलाई पनि चाहिसक्यो जर्सी. म पनि एकचोटि मेसीको फ्यान थिएँ. यतै हो त हुनुपर्ने यतै हुनुपर्ने. बट यता त उहरूको मात्रै छ त क्लब जर्सीहरू मात्रै छ त. Should be right here. Lionel Messi छ यहाँनिर बट यो उसकै जर्सी हो क्या. एउटा पनि होम फिट छैन त यार. I don't think we are gonna find here. Okay, हामीले खोजेको चाहिँ होम किट चाहिँ छैन जस्तो छ. सो खासै नभेटेर जस्तो यहाँ चाहिँ अर्कोमा नि हेर्नुपर्छ होला सायद. लेट्स सी के हुन्छ देखाउँछु है त. सो स्टे ट्युन. ओके हामी यहाँनिर हामीले चाहिँ आइप्याड एयर नै लिने भनेर सोचेछौँ. सो अहिले नै चाहिँ लिँदैन. यो गुड आइप्याड एयर हेरे हो. यो प्रो चाहिँ धेरै नै ठुलो भयो.
टु मच साइज यो धेरै सानो छ मिनी यही साइज आई थिङ्क दिस विल बी द बेस्ट साइज होइन सो यही लिन्छौँ होला तर आज नै चाहिँ उयो गर्दैन हामी आउँछौँ सो दिस इज द एप्पल स्टोर है त ओके सो हाम्रो यहाँनिर एप्पल स्टोर आएको चाहिँ काम पुरा भयो मेन हामी साइज उ गर्नको लागि आएको थियौँ किनभने अनलाइनबाट साइजहरू प्रपरली थाहा पनि हुँदैन होइन सो द्याट्स वाइ वी वर नट लाइक कन्फ्युज र अब साइजको थाहा भइहाल्यो अब चाहिँ हामी तेरिसकेको छौँ जर्सी भेटेनौँ जर्सी अझै खोज्नलाई हामी यताउता हेर्छौँ सो स्टे ट्युन है त हामी घुमेर यता अर्को एड्रेसमा आइपुग्यौँ तर यहाँ पनि छ जस्तो लागेन खासै यहाँ पनि भेटेला जस्तो लागेन के अरे क्यानाडाको इमेजै खराब हुने भयो क्या सो न अहिले त्यही कुराहरू चाहिँ फर्स्ट इम्प्रेसनै खराब होला जस्तो छ बट यस्तै हो यहाँनिर छैन यहाँको मार्केट अलिकति युएसभन्दा मार्केट अलिकति डाउनै छ नि त कमै छ सो छैन त्यही त ओके हामीले भेटेनौँ अब अनलाइनै ट्राई गर्नुपर्छ सो विल सी अनलाइन पनि छैन ओके आज पानी पर्ला जस्तो छ अब के गरिन्छ थाहा छैन लेट्स सी हामी एकैछिन यतै राउन्ड हान्छौँ अनि त्यस पछाडि घरतिर लाग्छौँ आज ओके सेट्युन आज त खासै खोजेको सामान खासै केही पनि भेटाएन है झन्डै के अरे हजुरले पनि नपाउनु भएको होइन भेटाएन अर्कै लिनु पऱ्यो खोजेको त्यो लास्टको पनि त बल्ल बल्ल भेटायो त्यो पनि एउटा रहेछ भने ओके त्यस्तै आज दिन अलिकति खराबै रहेछ खासै भेटिएन सामानै छैन खासै अलराइट स्टे ट्युन ओके यो चाहिँ नेथन फिलिप्स स्क्वायरको माथिबाट भ्यू कस्तो लाग्यो त यहाँ ठाउँ ठिकै हामी राम्रै छ इट्स नट ब्याड न्युयोर्कको के अरे टाइम स्क्वायरको जस्तो ऊ भाइब नभए पनि डिफ्रेन्ट अलिकति अघिको पनि होइन त्यो पनि सो अघि उता मैले पहिला पनि देखाएको छु पहिलाको भिडियोमा पनि आई थिङ्क देखाएको छु टाइम स्क्वायर जस्तै यताको डन्डर स्क्वायर हुन्छ सो त्यो छ त्यहाँबाट चाहिँ हामी यहाँनिर आएको छौँ सो बेसिकली टोरन्टो भनेर हेर्नलाई यो चाहिँ सिटीको ऊ भयो सो दिस इज हाउ इट लुक्स इन द इभिनिङ अनि अब आज हामी कहाँ जान्छौँ मलाई एउटा फोटो खिच्दैछु ओके कहाँ जान्छौँ रे अब किम्ची कोरियन हाउस हैन ओके यहाँ कोरियन खानालाई मन लाग्यो भनेर सो ओके सो हामी अब यहाँबाट कोरियन खानको लागि जान्छौँ होला सो फोटो खिचिदिन्छौँ एकछिन अनि त्यस पछाडि जान्छौँ है त स्टेट्युन कहिले हो यहाँ क्रिसमस ट्री पनि राखिसकेको रहेछ अब स्टार्ट गरिरहेको रहेछ सबै डेकोरेसन गर्नलाई त्यही भएर त्यहाँनिर ब्लग गराएर रहेछ त्यहाँबाट यहाँ डेकोरेसन भएपछि आउँछौँ फेरि सो अहिले यस्तो छ हाम्रो अगाडि यत्रो ठुलो रुख रहेछ होइन हामी चाहिँ हाम्रो यादै छैन क्या ध्यानै नभइरहेको सो यता चाहिँ डेकोरेसन चाहिँ बाँकी छ सो नेक्स्ट टाइम डेकोरेट भएपछि आउँछ हामी फेरि अनि यो बिग इभेन्ट हुन्न लाइक ट्री उठाउने दिन बिग इभेन्ट हुन्न आई डोन्ट थिङ्क त्यस्तो आई डोन्ट नो मेबी थियो कि हामी प्रपरली उ गरेको छैन क्या हामीले पनि एक्सप्लोर गरेको छैन क्या द्याट्स वाइ वी डोन्ट नो थियो होला कि मेबी तर थिएन होला थियो भएको भए त डेकोरेसन भइहाल्थ्यो रकफेलर सेन्टरमा हाल्ने बेलामा त फेस्टिभल जस्तो हुन्छ त्यो टगहरुमा देख्नु पर्ने हैन लेट्स गो फ्रम दिस साइड 40th स्ट्रिटदेखि 65th स्ट्रिटसम्म एनी वे हैन ट्राफिक पुरै बन्द हुन्छ कि जान आउन के होला अब लाइक ऊ हेर्नुपर्छ कि इभेन्ट्स हेर्नुपर्छ सो वी डोन्ट रियली चेक इट होइन त्यही भएर केही हुन्छ होला अब चाहिँ हेर्छौँ हेरेर अनि त्यस पछाडि के रहेछ भने आउँछौँ ओके सो सेट्युड ओके हामी किम्ची कोरिया हाउसतिर आइपुग्न लाग्यो इट्स अन द लेफ्ट साइड सो दिस इज द भाइब जाडोले आज चाहिँ चिसो भएर चाहिँ कस्तो भयो अहिलेसम्म पानी चाहिँ परेको छैन धन्न नपरोस् पनि
पऱ्यो भने चाहिँ ज्या हुन्छ सो हातै चिसो भइसक्यो त्यो भएर के अरे भिडियो खिच्नलाई पनि पुरा गाह्रो भइरहेछ अझ लाइक टोपी पन्जा सन्जा लाएर हिँड्नुपर्ने अवस्था आइसक्यो लेफ्ट साइडमै छ यो साइडमा हो यसलाई हो स्ट्रिट कार यो राम्रो लाग्यो मलाई सबैतिर भयो त झन् राम्रो नि सबैतिर चाहिँ छैन डाउन टाउनमै हो यहाँ मेनली त्यही हो डाउन टाउनमा मात्रै छ मेन ओके हामी जाने ठाउँ चाहिँ यहाँनिर छ आइपुग्यो वी आर अलमोस्ट देयर अस्ट्रिया र स्विजरल्यान्डमा यस्तो राम्रो छ जहाँसुकै जाऊ यो ऊ के अरे पब्लिक ट्रान्जिट है त्यता त मजाको छ क्या अरे होइन अनि लाइक हप अन हप अफ ए डोन्ट वरी अबाउट पेइङ व्हाटएभर मजाको हो नि त्यो त ओके दिस इज द प्लेस हामी लास्ट टाइम पनि आएको थियौँ यहाँ चाहिँ सो दिस इज द प्लेस ओके भित्र गएर देखाउँछ स्टेट ओके पुऱ्याउन बाँकी छ अझै तर कसको फेभरेट हो मेरो मलाई चाहिँ खाएको खासै देखाउनु मन लाग्दैन कि सो हामी खाएपछि मात्रै देख्छ अब त्यस खानेकुरा आएपछि अझै देख्छु देखाउँछ किनभने खाएपछि मात्रै देख्छु खाएको चाहिँ देखाउँदिनँ खासै सो स्टेट्युन आज बिबिम्बाप डे Okay, bon appetit. Alright people, we are at CN Tower right now. माथि कस्तो मजाको उ भएको क्या कलर चेन्ज हुन्छ अहिले एकछिनमा तर इट्स गन टेक टाइम यहाँको भाइब यस्तो छ अहिले यहाँनिर चाहिँ एक्वेरियम छ हामी यहाँ नै गइसकेका छौँ एक टाइमको वान अफ द बिगेस्ट टावर हो क्या होइन पहिला थियो पछि एक टाइममा थियो पछि अहिले कुन छ नि त अरू वर्ल्ड ट्रेड सेन्टर पनि अग्लो होला यो भन्दा अनि बर्ज खलिफा भइहाल्यो पेट्रोनास टावर पनि गाइज होइन हामी चाहिँ डिनर गऱ्यौँ कोरियनमा अनि यहाँ सेन टावरमा छौँ पानी हल्का छिटाइरहेको छ सो हामी धेरै बस्दैनौँ त्यस पछाडि हामी फर्किन्छौँ सो दिस इज द एन्ड अफ दिस ब्लग सो कस्तो लाग्यो भन्नु होला अनि मेन भनेको साथीसँग भेट भयो धेरै पछाडि अनि हिज गन बी ओभर हियर सो अब बिस्तारै हाम्रो भ्लगहरूमा कतिमा देखिन्छ भने सँगै बिकज सँगै भएपछि अब टाइम स्पेन्ड गरिन्छ होला सो दिस इज द एन्ड अफ दिस ब्लग थ्याङ्क यू फर वाचिङ प्लिज किप सपोर्टिङ अस बाई वाचिङ subscribe to the channel. Commenting. Okay, thank you. Bye. Bye bye.